मैले पनि यो बङ्गुर व्यवसाय गर्दै गर्दा स्टार्टिङमा तपाईको 10वटा बङ्गुरबाट सुरु गरेको। यसको डिजाइनर इन्जिनियर चाहिँ मै हो फेरि। युट्युबमा हेरेर त अब त्यो कति बाई कतिको थाहा हुँदैन। हजुर अन्दाजी बनाएको तर सक्सेस भयो। भन्न छोटो भएन। ठ्याक्कै यो कति दिनको बच्चा पो भन्नुभयो? यो तपाईको 2 दिन। ए तपाईसँग हामीले कुरा गर्दा गर्दै यो ब्याउन थाल्यो क्या हो नि? हजुर हजुर यो भर्खरै। कतिवटा ब्यायोले? यो 3टा है। 3टा सुरु छ। 3टा छ। पहिले 3टा ब्यायो। अब ब्याउने क्रम जारी छ। कोरियाको कमाइले भ्याउँछ? कोरियाले त जित्छ। अहिले होला कोरियाको कमाइ। अहिले नै यहाँ मेरो 50-55 वटा माउ छ। कोरियाले त लगभग अहिले कोरिया नै भनौँ न, कोरियाको कमाइ चाहिँ छ अहिले। छ है? हजुर। यो चाहिँ होटल कलेक्सन। होटल कलेक्सन कहाँबाट ल्याउनुहुन्छ नि? कहाँ जानुहुन्छ यो लिन? हाम्रो नजिकै बिर्तामोड। बिर्तामोडबाट? हजुर। ए कतिवटा होटलबाट लिएर आउनुहुन्छ? चाहिँ मेरो 10-15 वटा ठेका छ। नेपाल र नेपालीको विकास गर्नुपर्छ भने युवा पनि कृषिमा आउनुपर्छ, साथै युवा स्वरोजगार बन्नुपर्छ। स्वरोजगार बन्नुपर्छ भन्ने धेरै नारा सुनिन्छ, तर कसैको आश नगरौँ, आफै आफ्नो खुट्टामा उभिने पहल गरौँ, कोसिस गरौँ। नमस्ते, म माझा गरेँ। आज म अर्जुनधारा नगरपालिकामा छु। तपाईँलाई मैले यो पछाडि देखाइरहेको छु। मेरो पछाडि धेरै सुँगुरको माउहरू छ र यो पर खोरमा, अर्को खोरमा पनि म तपाईँलाई लैजानेछु। त्यहाँ पनि धेरै सुँगुरहरू छन् र यो सुँगुर फर्म कसले सञ्चालन गर्नुभएको छ त? कसरी गर्नुभएको छ? यो फर्म सञ्चालन गर्दा के समस्या छन्, के पीडा छन् भन्ने कुरा चाहिँ म सम्बन्धित कृषकसँगै कुराकानी गर्नेछु। आउनुहोस् है त, लागौँ कुराकानीतर्फ। सर्वप्रथम हजुरलाई स्वागत छ। नमस्ते। नमस्ते हजुर। हजुरको पुरा परिचय र ठेगाना दिनुहोस् न। मेरो शुभ नाम चाहिँ सुभाष घिसिङ। हजुर। अर्जुनधारा 5। तपाईँले यो बङ्गुर पालन व्यवसाय चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? हजुर, मैले यो बङ्गुर पालन चाहिँ तपाईँको 73-74 साल भनौँ न। 73-74 सालमा तपाईँ 73-74 सालदेखि अहिलेसम्म बङ्गुर पालिरहनु भएको छ? हजुर हजुर। तपाईँ यही ठाउँको बासिन्दा हुनुहुन्छ सुरुबाटै? म चाहिँ मेरो जन्म घर थलो चाहिँ हजुर धनकुटा उत्तर पानी। यहाँ कहिले झर्नुभयो? तपाईँको यहाँ झरेको चाहिँ 64 सालमा। आउने बित्तिकै यो पेसा सुरु गर्नुभयो? होइन, आएर अरू व्यवसाय गरियो। हजुर। त्यस पछाडि वैदेशिक रोजगारतिर पनि गइयो। ए विदेश चाहिँ कहाँ जानुभयो? म चाहिँ दुबईमा, तपाईँको लगभग दुबईमा हजुर 42 महिना बसेँ। अन्त चाहिँ तपाईँको त्यहाँदेखि गइएन। त्यही दुबईबाट नै हजुर अब चाहिँ नेपालमा केही गर्नुपर्छ, आफै स्वरोजगार हुनुपर्छ, अरूलाई पनि स्वरोजगार दिनुपर्छ भन्ने एउटा कन्सेप्ट लिएर के गर्ने त भन्दा हजुर आफूले जानेको पुर्खादेखि गरिआएको एउटा सुँगुर पालिरहेको। हजुर। अनि त्यसलाई चाहिँ मोटिभेट गरेर अलिक विस्तृत रूपमा धेरै चाहिँ डेभलप गरेर धेरै पालौँ भनेर एउटा उयो। कसरी अझ चाहिँ व्यापार विस्तार गर्न सकिन्छ? पूर्वजदेखि नै सुँगुर प्रत्येक तामाङ भयो, राई लिम्बू मगर भयो, एउटा त सुँगुर पालेकै हुन्छ नि त। 2-4वटा प्रत्येक मतवाली घरमा 2-4वटा सुँगुर हुन्छ। हजुर। त्यसलाई नै अब यसलाई मोटिभेट गर्दै हजुर अगाडि चाहिँ एउटा विकास गरौँ भनेर, यसलाई अझ व्यवस्थित गरौँ, मोडिफाई गरौँ, अलिकति चाहिँ व्यापार पनि विस्तार गरौँ भन्ने यहाँ थाल्नुभयो है? त्यही कन्सेप्ट लिएर चाहिँ मैले बङ्गुर फार्म सुरु गरेको। हजुर। तपाईँले सुरुमा यो व्यवसाय सुरु गर्नुभयो नि? हजुर। थाल्नुभयो नि? हजुर। कति लगानीबाट सुरु गर्नुभयो यो ठाउँमा? यो ठाउँमा मैले चाहिँ त्यस्तै 0 लगानी नै भनौँ न। मैले पनि यो बङ्गुर व्यवसाय गर्दै गर्दा स्टार्टिङमा तपाईँको 10वटा बङ्गुरबाट सुरु गरेको। एउटा बाँसको खोरबाट। समयमा त्यस्तै 5000, एउटा प्रति गोटा 5000 थियो। भनेपछि तपाईँको 50,000बाट हजुर व्यवसाय सुरु गर्नुभयो? हजुर। त्यो 50,000को व्यवसाय, 50,000बाट व्यवसाय सुरु गरे पछाडि यो अवस्थामा तपाईँ आउनु कति वर्ष लाग्यो अहिले रनिङ? लगभग तपाईँको 8 वर्ष। 8 वर्ष। हजुर। 8 वर्षमा तपाईँ अहिले चाहिँ करिब करोडभन्दा माथिको व्यवसायमा हुनुहुन्छ? हजुर। ए यो खोरको क्षमता कति हो? यसमा कति सुँगुर बङ्गुरहरू अड्छ तपाईँकोमा? तपाईँको यसमा त्यस्तै 50-60 पिस। यसमा 50-60 पिस अड्छ। अहिले यो सबै भरि छ कि निकाल्नु भएको छ कुनै? अहिले लगभग सबै भरि नै छ। सबै भरि छ है? 1-2वटा त निकालेको होला। हजुर। भर्खरै यो भर्खरै निकाल्नु भएको छ? हजुर। जस्तो यो पाठाहरू छ नि तपाईँसँग? हजुर। यो चाहिँ बिक्रीको पाठा हो कि आफैले बढाउँदै गर्नुभएको? यो बिक्रीकै हो।
ए यिनीहरू बिक्रीकै हो। हजुर कति महिना भइसक्यो यिनीहरू? यो चाहिँ माउबाट भर्खरै छुट्टाएको 2-4 दिन भयो। हजुर यो चाहिँ लगभग माउसँगको यो 50 दिनको पाठा हो। यो चाहिँ 50 दिनको पाठा भनेपछि पूर्ण रूपमा दानामा लागिसके। दानामा लागिसक्यो। यिनीहरू अब तयारीमा हो, बेच्ने तयारीमा है। यो तपाईँको ठाउँबाट नि यतिको पाठाहरू कतिमा बिक्छ लगभग? यतिको पाठा चाहिँ तपाईँको 9-10 हजार, 8देखि 9-10 हजार त्यसरी बिक्छ है। हजुर। अहिले तपाईँसँग कति छन् पाठाहरू बेच्न योग्य? मसँग अहिले लगभग 180-90 पिस छ। 180-90 पिस चाहिँ बेच्न योग्य छन्। ए यतातिर सबै यो पाठा भएकै माउहरू छ? हजुर। हामी हेर्न मिल्छ? भर्खरै हजुर। यो चाहिँ यो कुन जातको बङ्गुर हो यो? यो चाहिँ तपाईँको नेपालमा प्योरली बङ्गुर चाहिँ छैन होइन। हजुर सबै क्रस बङ्गुर हो। यो चाहिँ मेसान हो। यो चाहिँ मेसान भन्छ। मेसान। ए तपाईँले कहाँदेखि ल्याउनु भयो यसको बिउ चाहिँ? मैले यो चाहिँ पत्रीबाट ल्याएको। पत्रीबाट? जस्तो अब तपाईँले यो अलिकति मेसान भनेपछि यो नयाँ जात हो? पुरानै हो? पुरानै जात हो। अहिले चाहिँ लोप भइसकेको छ नेपालमा। ए अहिले लोप भइसक्यो? मैले पनि मेरो यहाँनिर 2-3 पिस मात्रै छ। ए अरू सिद्धि छ? हजुर। अनि मैले चाहिँ यसलाई जोगाइरहेको छु। ए जस्तो यो पाल्न र जस्तो अरू तपाईँको ह्याम्पसायर ड्युरोहरू छन् नि, हजुर, त्यो पाल्न कतिको चाहिँ जस्तो फरक पर्दो रहेछ? त्यस्तो खासै फरक छैन। त्यस्तो फरक छैन है? अरू बङ्गुर जस्तै सेम त्यही टाइपले पाल्न सकिन्छ। त्यही टाइपले पाल्न सकिन्छ। यो बिहाको कति दिन भयो यसो सानो पाठ? तपाईँको 1 हप्ता भयो होला। 1 हप्ता भयो है। अहिले यिनीहरूको चाहिँ चारो खाने बेला भएर कराउन थालेका हुन्? हजुर। टाइम भयो कि 4 बजे चारो दिन्छ। 4 बजे ट्याक्कै चारो दिनुहुन्छ? बिहानको 10 बजे। हजुर। बेलुकाको 4 बजे। ए बिहानको 10 बजे बेलुकाको 4 बजे। यो तपाईँसँग भएको यो कुन जात हो? यो चाहिँ तपाईँको योर्कसायर र हजुर ड्युरो क्रस हो। ए योर्कसायर र ड्युरो क्रस। त्यो अलिक आक्रामक हुन्छ क्या, बच्चालाई अहिले खेदाइरहेको छ? अलि यो रिसारी टाइपको हुन्छ। ए यो यसको बच्चासँग रिसायो कि हामीसँग रिसायो? होइन, बच्चासँग रिसाएको। अहिले दुध चुस्नको लागि बच्चा उयो गरिरहेको छ नि त, टोका टोक्छ नि त। हजुर। त्यही भएर त्यो ब्यालेन्स नमिलेर उसलाई पनि त्यो दुध चुस्दाखेरि दुखाइ भएर हजुर पेन भएर उसले चाहिँ अलिकति नखरा गरेको, बच्चाले हप्काएको। हजुर। कतिवटा छ यसको? यसको बच्चा 10 वटा। 10 वटा? हजुर। ए झुन्डिँदैछ, छोडेकै छैन नि। अब यो यिनीहरूलाई पनि त दिगदारी हुँदो हो नि त होइन? हजुर। यतापट्टि चाहिँ तपाईँको सबै यो जति पनि यहाँ खोर छ यो सबै नै बच्चा पाउनेवाला अथवा बच्चा भएको छ कि सबै अथवा बच्चा पाउनेवाला छ के छ? यो चाहिँ तपाईँको बच्चा पाउनेवाला। ए यिनीहरू चाहिँ? ए यहाँ जति पनि छन् यो तपाईँले एकदम मजाले राख्नु भएको रहेछ क्या। कति पिस छ यहाँ? तपाईँको यहाँ 8-9 पिस होला। 8-9 पिस छ? ए पर अलिकति पानी खनाउनु थाल्नुभएको जराकजुरुक उठ्यो नि त होइन? हजुर हजुर। ठिकै टाइम भएपछि अब चाहिँ हजुर खाने टाइम भएर चारो खाने टाइम भयो है? चारो बनाउन थालेपछि हजुर आवाज निकाल्छ। ए यिनीहरू चाहिँ अहिले यो जस्तो यी छन् नि यिनीहरू, यी सबै बच्चा दिनेवाला हुन्? सबै बच्चा दिनेवाला। यिनीहरूको कहिले हो ब्याउने समय? तपाईँको अहिले भनेपछि 2 महिना भनेपछि 2 महिना लुवामा असोज हामीलाई बोल्न दिँदैन होला, हामी अलिक परै जाउँ ल। असोज 15-20 गतेतिर लगभग त्यस्तै छ। असोज भरि ब्याउनेवाला हुन्छ। ए असोज 15-20 तिर है? बिर चाहिँ अन्तबाट ल्याउनुहुन्छ कि आफूसँगै छ? बिर आफूसँगै छ। यहाँ घर आफूसँगै छ है? आफ्नो खोरको। होटल कलेक्सन। होटल कलेक्सन कहाँबाट ल्याउनुहुन्छ नि? कहाँ जानुहुन्छ यो लिन? हाम्रो नजिकै बिर्तामोडबाट? ए कतिवटा होटलबाट लिएर आउनुहुन्छ? चाहिँ मेरो 10-15 वटा ठेका छ होटलमा। ए हजुर। 10-15 वटाबाट ल्याउनुपर्छ है? यसरी होटलबाट ल्याएर खुवाइरहँदा नि जस्तो अब काहीँ त यो सुँगुर बङ्गुरमा सङ्क्रमण पनि भइराखेको हुन्छ होइन? त्यो कुराले चाहिँ जस्तो तपाईँले त धेरै पाल्नु भएको छ, असर गर्दैन? तपाईँको पहिला पनि मलाई त्यस्तै उयसमा चाहिँ हजुर हाम्रो प्राविधिक भनाइ अनुसार चाहिँ
हजुर होटेलबाट निस्केको त्यो वेस्ट फुडहरूमा चाहिँ केही कीटाणुहरू हुन्छ होइन, कुहिएको सडेको यस्तो चिज चाहिँ खुवाउनु हुँदैन, बिरामी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले सुनाइमा आएको। हामीले केही ज्ञान लिँदा पनि थोरै तालिम लिँदा पनि त्यो कुराहरूलाई पढाइ हुन्थ्यो। तर मैले चाहिँ त्यसलाई रिसर्च गर्दै ट्राई गरेँ के हुँदो रहेछ त भनेर। अनि यो ट्राई गरेको त्यसबाट चाहिँ केही बेफाइदा आएन होइन, त्यसले असर गरेन, केही असर गरेन। त्यो कारणले फेरि मैले यो कन्टिन्यू युज गर्न थालेको यो चाहिँ। बिचमा छोड्नु पनि भएको थियो? छोडेको थियो बिचमा। तपाईँले जस्तो अब यो चारो खुवाउनु हुँदैछ नि, जस्तो अब यहाँ चारो मिलाउँदै हुनुहुन्छ होइन, यो चारो खुवाउँदाखेरि यसरी मिसाएर होटलको चारोसहित खुवाउँदाखेरि र यो नमिसाई खुवाउँदाखेरि लागत कति जति अन्तर हुने रहेछ? तपाईँको यसमा चाहिँ यो अप्सन चाहिँ मैले किन रोजेको भन्दाखेरि मलाई पनि कामले काम सिकाएको। तपाईँको हाम्रो रेडिमेड दाना खुवाउँदाखेरि चाहिँ हामीलाई प्रफिट भनेको चाहिँ कम हुन्छ। रेडिमेड सबै खुवाउँदा तपाईँ रेडिमेड दानाले 500वटा बङ्गुर पाल्नु र तपाईँको यो होटेल कलेक्सन भयो, हाम्रो अर्ग्यानिक झारहरू भयो, यो खेतबारीमा हुने झारहरू भयो, कडहरू भयो, यो मिक्सचरण गरेर खुवायो भने चाहिँ तपाईँको हामीलाई बेनिफिट भनेको चाहिँ तपाईँको 75% हुन्छ। त्यस्तो हुन्छ है? हजुर। जस्तो तपाईँले स्पेसली नि अहिले चाहिँ तपाईँले खुवाउने चारोहरू दानाहरू होइन, स्पेसली के आउँछ त्यसमा, के दिनुहुन्छ? तपाईँको होटेलको त्यही होटलको कलेक्सन एउटा भइहाल्यो। होटलको कलेक्सन एउटा भइहाल्यो। हजुर। एउटा भनेको चाहिँ हाम्रो यहाँनिर गाउँघरमा हजुर चाहिँ उत्पादन भएको यो माने भयो, नेपियर घाँस भयो, हजुर होइन, अनि त्यही माने नेपियर घाँस, अनि हाम्रो यो चाहिँ अहिले मैले पनि तराईमा सुनेको पाहाडमा चाहिँ देखेको थिएन यो आलु झार भन्दो रहेछ। आलु झार त्यसलाई चाहिँ कटिङ गरेर मजाले पकाएर उसिनेर त्यस पछाडि चाहिँ यो होटेल कलेक्सनको चारासँग अनि ब्रान भुस मकैको च्याक्ला सबै मिश्रण गरेर अनि चाउचाउको ढुटो पनि मिश्रण गर्नु मिल्छ। तर अहिले मेरो चाउचाउको ढुटो सकेको छ। चाउचाउको ढुटो पनि मिक्स गर्नु मिल्छ? म चाहिँ विराटनगरबाट ल्याउँछु चाउचाउको ढुटो। सबै मिसाएपछि चटपटे बन्छ तपाईँको। चट्ट भएपछि झार पनि मिश्रण भएछ, त्यसरी चाहिँ बङ्गुरले खाने हो। उनीहरूलाई मिठो पनि भयो। नत्र भने तपाईँको कोलाको दाम्चा पनि खान्छ। कोलाको दाम्चा पनि तर यसलाई खुवाउने तरिका चाहिँ जान्नु पर्यो। कोलाको दाम्चा खान्छ भन्दैमा कोलाको दाम्चा मात्रै काटेर कोलाको दाम्चा मात्रै दिँदा खाँदैन, झार खान्छ भनेर झारै दिँदा खाँदैन। त्यसलाई चाहिँ चटपटे बनाउनु पर्यो। चटपटे बनाउने। अनि अर्को कुरा नि, पकाउने कि नपकाउने यसलाई? पकाउनै पर्छ। यो पुरै पकाउनु पर्यो? झारलाई अनिवार्य पकाउनु पर्यो। हजुर। अनि जुनै पनि झार भए पनि बङ्गुरले खाने झार। हजुर। अनि त्यो यहाँ पाइन्छ, हाम्रो गाउँघरमा पाइन्छ। त्यो झारलाई चाहिँ तपाईँको ल्याएर कटिङ गरेर पकाउनु पर्यो। कटिङ गरेर पकाउनु पर्यो है। तपाईँको यतापट्टि खोर छ नि? हजुर। यहाँ चाहिँ कस्तो छ? यहाँ पनि बच्चा सहितको माउहरू छ कि बच्चा दिनेवाला छ? यहाँ चाहिँ सबै बच्चावाला माउहरू। तपाईँको यो चाहिँ भयो, यो चाहिँ फर्स्ट, यो चाहिँ 1 नम्बर के अरे, यो चाहिँ 1 स्टेपवाला भयो। यो चाहिँ होइन 1 नम्बर ब्लक भन्नु न यसलाई। 1 नम्बर ब्लक भयो। हजुर। यो चाहिँ सबै खालको बङ्गुर राख्न मिल्छ यहाँ चाहिँ। यसमा चाहिँ हजुर यो चाहिँ भनेको तपाईँको प्रशस्ति क्रिया हो। यो चाहिँ प्रस्तुति क्रिया। हजुर। बङ्गुरको प्रशस्ति क्रिया हो यो चाहिँ। तपाईँले बडो मजाले व्यवस्थापन गर्नुभएको रहेछ नि त। यो खोर आफ्नै डिजाइन हो कि? हजुर, मैले चाहिँ युट्युबमा हेरेको। युट्युबमा हेरेर हजुर त्यस पछाडि युट्युबमा अब त्यो यसको लम्बाइको साइज भयो, चौडाइको साइज आफ्नो अन्दाजले यति बाई यतिको हुँदा चाहिँ हुन्छ होला भनेर आफ्नो अन्दाजले बनाएको यो खोर। यो यसको डिजाइनर इन्जिनियर चाहिँ मै हो फेरि। युट्युबमा हेरेर त अब त्यो कति बाई कतिको थाहा हुँदैन। हजुर। अन्दाजी बनाएको तर सक्सेस भयो। भन्न छोटो भएन। हजुर हजुर। अझै पनि मलाई केही कुरा चाहिँ यसो गर्दा त्यतिखेर हुने रहेछ भन्ने कुरा चाहिँ अहिले उयो भइरहेछ, फिल भइरहेछ। तपाईँको अनुभवमा यसमा के कम भयो होला? हजुर यसमा? हजुर यसमा तपाईँको धेरै कुराहरू छ यसमा होइन। हजुर। यसलाई सुधारको पाटो गर्न पाए चाहिँ हुन्थ्यो। यसो गर्न पायो भने चाहिँ अहिले मलाई थोरै कहिलेकाहीँ फिल हुन्छ। हजुर। त्यसमा अझै पनि धेरै छ। धेरै छ है। यो भर्खरको पाठाहरू रहेछ? हजुर हजुर। यो कति दिनको भयो? यो चाहिँ तपाईँको हिजो ब्याएको। हिजो ब्याएको? हजुर। कतिवटा दियो यो माउले? यो 11वटा। 11वटा दियो है। यसमा चाहिँ तपाईँको जुन मोर्टालिटी दर हुन्छ नि मर्ने, जस्तो अब माउले किच्याएर मार्छ कि मार्दैन यो जातकोले चाहिँ? किच्याएर भने तपाईँको यो खोर भनेको यो क्रेज खोर हो। हजुर। यो चाहिँ क्रेज भनिन्छ, क्रेज खोर हो। यो चाहिँ तपाईँको बच्चा सेफ्टी घर हो। तपाईँको खुल्ला रूपमा पाल्दा, यहाँ पल्लो खोरको जस्तो खुल्ला रूपमा पाल्दाखेरि चाहिँ हजुर त्यो बााउन्डिङ गरेर पाल्दाखेरि चाहिँ के हुन्छ भने उसलाई व्यथा लाग्दाखेरि
यता सर्ने उता सर्ने यता सर्ने हुन्छ अनि उसले पछाडिपट्टि भएको बच्चा देख्दैन। यसमा घुम्न पाउँदैन ऊ होइन, स्टेट हो। अब आउँदाखेरि ब्याक आउने पछिसम्म हो अनि ऊ घुम्न नपाएपछि ऊ एक लेभलले सुतेको हुन्छ अनि व्यथा लाग्दाखेरि ऊ दायाँ बायाँ काहीँ पनि घुम्न पाइँदैन। त्यही भएर यो सेफ्टी गर्यो। तपाईँ यो सुत्ने बेलामा ड्याममै सुत्न पाइँदैन। बिस्तारै यहाँ रडमा ठोकेपछि यो बच्चा आफै कुद्छ, त्यो आफै कुद्छ। यसमा तपाईँको 90% भनौँ न 90% बच्चा बच्ने सम्भावना छ। यसमा त्यसरी बस्ने सम्भावना हुन्छ। मऱ्यो भने 10%, उसले 12वटा दिएको बच्चा दिने ठाउँमा तपाईँको मऱ्यो भने एउटा दुईवटा हो, त्योभन्दा अरू मर्दैन। अब तपाईँले यसरी यो लार्ज स्केलमा काम गर्दा नि, जस्तो अब त्यो तपाईँको निकै ठुलो खोर छ त्यो पनि होइन, त्यो खोरमा कति जति अट्छ भन्नुभयो पल्लो खोरमा? यसमा तपाईँको 50-60 माउ अट्छ। 50-60 माउ अट्छ। यसमा अहिले कति माउ छ? यसमा तपाईँको 14 माउ छ। 14 माउ छ यसमा है। यो चाहिँ तपाईँको हजुर यसमा बच्चा ब्याउनुभन्दा 5 दिन अगाडि ल्याउने, हजुर बच्चा बेचेपछि तपाईँको बच्चा बेचिसकेपछि यो माउलाई फेरि उता ट्रान्सफर हुन्छ। ए उता हजुर त्यहाँको नयाँ यता ल्याउने, त्यहाँको नयाँ यता, त्यहाँको जो सुत्केरी हुनेवाला छन्, सुत्केरी हुनेवाला यहाँ आउँछ। यहाँ चाहिँ बच्चा बेचिसकेपछि बच्चा बेच्ने दिनै उहाँ जान्छ। यो ए तपाईँले बडो मजाले बिर लाग्ने हो, उतै बिर लाग्ने, बिर उतै लाग्छ, यहाँ लाग्दैन? लाग्दैन, वहीँ बिर लाग्ने हो, त्यहाँ बस्ने हो, 110 दिन बस्ने हो, त्यहाँ 110 दिन बस्ने हो अनि जन्मिनु 4 दिन अगाडि यहाँ आउने हो फेरि। ए जस्तो अब यहाँ बस्ने भनेको तपाईँको 45 दिन कि 50 दिनसम्म यहाँ बस्ने छ होइन। पाठाहरू पनि कस्तो मजाले अब निदाइरहेछन् होइन। क्रस यो चाहिँ ए क्रस हो यो कुनको क्रस? हेम्सायर र ड्युरो क्रस। हेम्सायर र ड्युरो क्रस। माउ चाहिँ हेम्सायर हो। ए हजुर, बाउ चाहिँ ड्युरो। तपाईँले यो बोरा सोरा पनि राखिदिनु भएको छ नि त यता तातोको लागि? अब हिजो अस्ति पानी परेको थियो होइन। यसरी अब अहिले त गर्मीको मौसम छ, तपाईँको लाइट साइट राख्नु पर्दैन, बक्स बनाएर राख्नु पर्दैन। बोरा ओछ्याइदिएपछि हुन्छ। पछि बक्स बनाउनुहुन्छ? तपाईँको मङ्सिर पुस माघसम्म त बक्स बनाउनुपर्छ, सानो बक्स, काठको बक्स बनायो अनि माथिबाट लाइट दिनुपर्छ तातो। ए तपाईँले रेडिमेड बनाइराख्नु भएको होला नि त होइन? चाहिँदाखेरि प्रयोग गर्ने, नत्र अरू बेला राख्ने। ए यसरी यो जस्तो अब तपाईँले बङ्गुर पालिरहनु हुँदा नि, यसरी अब तपाईँ अहिले यत्रो बङ्गुर पाल्नु भएको छ, पल्लो खोर अहिले सङ्ख्या कति छ भन्नुभयो ठ्याक्कै? तपाईँको टोटली बच्चासँग जस्तो माउ कति बच्चा कति? बच्चा तपाईँको 180 पिस छ अहिले। 180 पिस यो नयाँ ब्याकोमा? हजुर, नयाँ ब्याकोमा 180 पिस बच्चा छ। हजुर, माउ चाहिँ तपाईँको त्यही 55वटा जति होला। माउ 55वटा। जस्तो यत्रो यो लार्ज स्केलमा काम गरिरहँदाखेरि होइन, यसलाई चाहिँ जोगाउन पनि चुनौती त छ नि? छ एकदम। तपाईँको कृषि पेसा भनेको एकदमै संवेदनशील पेसा हो। हजुर, बहुत यो रिस्क छ यसमा, ज्यादा रिस्क छ। हजुर, यसलाई आउने समस्याहरू तपाईँले चाहिँ यो पेसा गर्न थाल्नु भइकन होइन, हजुर, यसलाई आउने समस्या र तपाईँले भोग्नु भएको पीडाहरू समस्याहरू चाहिँ के आइलागेको छ यहाँ? यसमा आउने समस्या रोग भनेको चाहिँ तपाईँको एउटा स्वाइन फिभर भएको, त्यो चाहिँ डेन्जर हो होइन। हजुर, पहिला चाहिँ स्वाइन फिभरको योभन्दा 8-10 वर्ष अगाडि भ्याक्सिनहरू पाइँदैन थियो। अहिले चाहिँ नेपालमा एकदमै उपलब्ध छ, अहिले जहाँ पनि पाइन्छ। ए तपाईँले यो सबैलाई लाउनु भएको छ? हजुर, यो चाहिँ हाम्रो प्राविधिकहरू आएर नेपाल सरकारले निःशुल्क दिएको छ। ए हजुर, प्राविधिकहरू आएर लगाइदिनुहुन्छ वर्षमा एकचोटि। हजुर, अनि 6 महिना पछाडि चाहिँ फेरि म आफैले वर्षमा 2 चोटि लाउनुपर्छ, त्यही भएर 6 महिनामा चाहिँ म आफै ल्याएर लाउँछु। तपाईँले सिकिसक्नु? हजुर, प्राविधिक शिक्षा पनि लिनुभयो कहीँ गएर? तालिमहरू हुन्छ नि? तालिमहरू विराटनगरतिर गएर लेखेको छु 2-4 महिना। कति समय लिनुभयो? मैले त्यस्तै 3 महिना लेखेको छु। 3 महिना चाहिँ रेगुलर लिनुभयो? त्यस पछाडि जब म अब यो पेसा धान्न सक्छु भनेर चाहिँ यहाँ आउनुभयो है? तपाईँको यो अब जस्तो यिनीहरूलाई तपाईँले अघि भन्नुभयो नि नेपियरहरू घाँसहरू पनि दिन्छु भन्नुभयो होइन, यो चाहिँ क्षेत्रफल चाहिँ कति छ यहाँ जमिन? जमिन मेरो यहाँनिर तपाईँको त्यस्तै 1 बिघा भनौँ न, त्यसै 16-17 कट्ठा छ। 16-17 कट्ठा छ। हजुर, त्यतिमा चाहिँ जस्तो अब अहिले चाहिँ बर्खामा धान खेती हुने भयो, हजुर, अरू बेला चाहिँ यिनीहरूको लागि खाद्यान्न नै राख्नुहुन्छ? तपाईँको त्यो हाम्रो जौ घाँस भनिन्छ नि, जौ घाँस चाहिँ म यहाँ प्रायः बङ्गुरको लागि चारोको लागि जौ घाँस छर्ने गरेको छु। जौ घाँस छर्नुहुन्छ है? ए अब यो अहिले तपाईँको पाठा सबै खोरमा होइन, काहीँ अब जस्तो उपरतिर सानो पाठाहरू, यतातिर अब ठुलो पाठाहरू है, काहीँ यो पाठा जस्तो अब यो पाठाहरू कति समयको भयो लगभग? तपाईँको यो पाठा त्यस्तै 32-33 दिनको। 32-33 दिन है? बुच्चा ज्यादा छ कि क्या हो? बुच्चा त्यस्तै अब रहने भनेको तपाईँको यो 15 दिन हो अब। हजुर, तपाईँको हाम्रो 45 दिनदेखि 50 दिनभित्रमा यो माउदेखि छुट्याइसक्नुपर्छ। अब यिनीहरू 15 दिन पछाडि यिनीहरूले कति साट्छन् प्रति गोटा तपाईँको? अनुमान एभरेज राखौँ न। हाम्रो चाहिँ यो व्यापारी हुन्छ। हजुर,
व्यापारीको होलसेल दाम भनेको चाहिँ उहाँहरूले 8,000 7,500 7,000 मौसम अनुसारले आलु कहिलेकाहीँ कस्तो हुन्छ भने नि टमाटर बजारमा 200 रुपियाँ किलो पनि हुन्छ कहिलेकाहीँ 20 रुपियाँ किलो पनि हुन्छ त्यो मौसम बजार बिक्री अनुसारले कहिलेकाहीँ 7,000 कहिलेकाहीँ 7,500 कहिले 8,000 कहिले 9,000 त्यसैले जान्छ कहिले 10,000 पनि जान्छ यस्तो हुन्छ ओभरअल नि मैले तपाईँसँग अब एउटा कुरा बुझ्न चाहेँ ल जस्तो यति बङ्गुरलाई तपाईँले जस्तो घाँस होइन दाना पानी चारो सबै गर्दाखेरि मासिक खर्च कति आउँछ मासिक खर्च तपाईँको लगभग त्यस्तै सबै मिक्स गरेर खुवाउँदाखेरि मासिक खर्च त्यस्तै 90,000 जति आउँछ अहिले मासिक खर्च 90,000ले धान्नु भएको छ होटल सोटलबाट ल्याएर त्यो नल्याउने भने कति जति बढ्थ्यो होला त्यति नभए तपाईँको 3 लाख 3.5 लाख भनेपछि त त्यो ल्याउनै जित्यो नि त होइन सेप भनेकै त्यहीँ छ त्यहाँ तपाईँ त्यसमा उयो काउन्ट गर्नु न सेप त्यसमै आउँछ जति बचत हुन्छ त्यहीबाट बचत छ नत्र गाह्रो छ तपाईँको बङ्गुर व्यवसाय गरेर हजुर हाम्रो जुन रेडिमेड दानामा लाग्ने हो भने हजुर अहिले जति पनि रेडिमेड दाना युज गरेर जति पनि हाम्रो यो अर्जुन धारामा भयो अन्य ठाउँमा पनि मैले देखिरहेको छु होइन त्यो भाइहरूले व्यवसाय गरेको थियो अहिले सबै उहाँहरू फेलियर भयो सबै फेलियर भयो किन भन्दाखेरि तपाईँको रेडिमेड दाना युज गरेर हजुर तपाईँको रेडिमेड दानामा 25% मात्रै प्रफिट छ जम्मा 25% मात्रै हजुर तपाईँको त झन्डै यहाँ 50% प्रफिट त मैले आकलन गरेँ हजुर अहिले चाहिँ तपाईँको यो फर्ममा प्रत्यक्ष अप्रत्यक्ष कतिजनाले रोजगारी पाउनु भएको छ तपाईँको यसमा चाहिँ अहिले 4जना हजुर को घर परिवारले पनि सम्हालिरहनु भएको छ हामी घर परिवार 2जना चाहिँ बाहिर ए घर परिवार 2जना हुनुहुन्छ 2जना चाहिँ बाहिरबाट हायर गर्नुभएको छ हजुर कति जस्तो श्रमिक खर्च कति आउँछ श्रमिक खर्च हजुर घर परिवारको भइगयो घर परिवारको आफ्नो भइहाल्यो 12 दुना 24,000 श्रमिक खर्च आउँछ ती सबै खर्च कटाएर नि हजुर कति नाफा लिन सफल हुनु भएको छ सबै खर्च कटाएर तपाईँको महिनाको त्यस्तै 1 देखि 1.5 लाख 1 देखि 1.5 लाख चाहिँ सबै खर्च कटाएर हुन्छ जस्तै यो मैले अहिले यहाँ देखेँ होइन यो माउहरूलाई चाहिँ अगाडि चारो दिनुभएको थियो अहिले फेरि थप्दै हुनुहुन्छ नि यो किन यिनीहरूलाई अलिक पुग्दैन भनेर हो चाहिँ तपाईँको एक टाइममा तपाईँको प्रति माउले हजुर 3 देखि 4 किलो दाना एकचोटिमा हजुर एकचोटिमा ए जस्तो यसलाई जुन अहिले यो तयारी खाना दिँदैछ नि यो चाहिँ 3 देखि 4 केजी अनिवार्य दाना दिनु पर्यो किनभने बच्चाको अवस्था हेरेर बच्चा अहिले त यो सुत्केरी माउ हो नि त हजुर बच्चाको माउ भइसकेपछि तपाईँको एक टाइममा 3 किलो दाना दिनुपर्छ एक टाइममा 3 किलो चाहिँ अनिवार्य दिनु पर्यो तपाईँको बच्चा छैन भने चाहिँ फेरि 1.5 किलो मात्रै हो बच्चा छैन भने है 1 देखि 1.5 किलो बच्चा छैन भने बच्चा हुँदाखेरि चाहिँ 3 किलो दाना यो अलिकति रागेपाटे माउ देखेँ नि मैले ए तपाईँको यो पनि क्रस हो यो पनि क्रस हो यो चाहिँ तपाईँको मेसान र हजुर ल्यान्डर्स क्रस भएको ए ए ए यसो हेर्दाखेरि यो अलिक कस्तो देखिने नि कलर यसो चाँदै टाइपको छ व्यापारीहरूले चाहिँ तपाईँकोबाट नि जस्तो अथवा समग्रमा व्यापारीहरूले चाहिँ बच्चा चाहिँ कस्तो रुचाउनुहुन्छ कुनको चाहिँ बच्चा राम्ररी जान्छ बच्चा चाहिँ तपाईँको सबै किसिमकै तपाईँ डिउरोको बच्चा पनि त्यतिकै डिमान्ड छ हजुर ल्यान्डर्सको पनि हेम्सायरको पनि अनि यो डिउरो ह्याम्सायर क्रस सबै मासुमा तपाईँको मासुमा हुन्छ प्रायः डिमान्ड अहिले चाहिँ मासुमा छ ए हजुर त्यस पछाडि भनेको बच्चा उत्पादनको लागि माउ बनाउनुको लागि पनि कोरेलहरू भयो छतौरीहरू हजुर त्यसको पनि डिमान्ड फाल्टै हुन्छ त्यो फाल्टै हुन्छ यो ठ्याक्कै माउ बनाउनको लागि नि माउ बनाउनको लागि जस्तो हामीले अब यही बच्चा राख्दा पनि यसलाई चाहिँ हामीले ठ्याक्कै उसकै माउसँग अथवा उसको माउको दुध कति दिन खान पायो भने चाहिँ अझ उत्कृष्ट माउ बन्छ होला यो तपाईँको माउको दुध भनेको 45 दिन चाहिँ माउको दुध खानै पर्ने नै हुन्छ अनिवार्य खानु पर्यो 45 दिन चाहिँ दुध खाएकै हुनुपर्छ तपाईँको 30 दिन 32 दिनमा छुट्टाको पाठाहरू अलिकति त्यो चाहिँ त्यति राम्रो ग्रोथ हुँदैन किनभने पर्याप्त मात्रामा दुध खानु पाएन नि त हजुर त्यही भएर त्यो ग्रोथ अलिक कम हुन्छ छिटो बढ्ने हुँदैन ढिलो बढ्छ त्यो चाहिँ तपाईँलाई चाहिँ यो बङ्गुर पालन गरौँ भनेर दुबईमा के काम गर्नुहुन्थ्यो दुबईमा
धेरै काम गरियो। मैले तपाईँलाई सोध्न चाहेको चाहिँ किन यता आउनुभयो भन्न खोजेको होइन? के काम गरेर दुबईमा क्लिनर काम पनि गरियो, हजुर। क्लिनिङ गर्ने काम पनि गरियो, अनि तपाईँको त्यस पछाडि भनेको वेटर काम पनि गरियो, हजुर। त्यस पछाडि भनेको कस्टमर सर्भिस सेक्रेटरी काम पनि गरियो। सबभन्दा दुःख के काममा भयो? सबभन्दा दुःख सबै विदेशमा सबै यहाँ आनन्द हुन्छ नेपालमा होइन, विदेशमा सबै काम दुःखै नै छ, त्यति सजिलो छैन। कति घन्टा ड्युटी गर्नुहुन्थ्यो? मैले 12 घन्टा 18 घन्टा पनि गरेँ। 18 घन्टा ड्युटी गर्नुभयो? अहिले त तपाईँको 36 घन्टा पनि गरेँ। त्यो रेगुलर कस्टमर सर्भिस सेक्रेटरीको पालो नहुँदाखेरि साथी 2 जना मिलेर म आज यो दिन छुट्टी गर्छु भन्दाखेरि उहाँको ड्युटी पनि आफूले गर्नु पऱ्यो नि त। दुबईमा 36 घन्टा ड्युटी गर्नु पर्थ्यो। अब त्यो सम्झिँदा त अहिले त आनन्द आउँछ नि। आनन्द एकदम। कुनै दिन यस्तो कुनै बेला हजुर मैले यो बङ्गुर पाल्नुपर्छ भनेर चाहिँ मैले दुबईमै तपाईँको त्यहीँनिर चाहिँ आफूले त्यो सोचेको के तपाईँको 12 घन्टा यसरी उभिरहँदा होइन कहिलेकाहीँ वाक्का दिक्क हुन्थ्यो। अनि गाउँघरको त्यो हिजोको साथीभाइ होइन गाउँघरको त्यही साथी सङ्गी इष्टमित्र सबै सम्झना हुन्छ नि त विदेशमा त। हजुर। अनि त्यतिखेर चाहिँ नेपालमै केही गर्नुपर्छ, हामी जस्तो युवाले हामी जतिको युवाले नेपालमै केही गर्नुपर्छ, आफै स्वरोजगार बन्नुपर्छ भन्दै उयो गर्दा मैले धेरै युट्युबमा हजुर बङ्गुर फर्महरू यो जापान कोरिया चाइनाको म बङ्गुर फर्महरू सर्च गर्थेँ सबै। हजुर। अनि त्यसपछि नेपालको पनि सर्च गरेँ। नेपालको सर्च गर्दाखेरि हाम्रो पश्चिमको छ्यामबहादुर थापा मगर पोखराको उहाँको बङ्गुर फर्मको मैले यो इन्टरभ्यू हेरेको थिएँ, त्यसबाट मलाई अलिक थोरै प्रेरणा मिल्यो। त्यस पछाडि हाम्रो यहीँ पूर्वको कुलुङ बङ्गुर फर्म कुलुङ हजुर। अनि त्यसबाट पनि मलाई त्यो बङ्गुर फर्मको भिडियोहरू हेरेर म पनि नेपालमा यो चाहिँ गर्नु पऱ्यो भनेर थोरै उहाँहरूको प्रेरणाबाट उहाँहरूले चाहिँ कसरी गर्नु भएको रहेछ त्यो उसबाट अनि पछि म नेपालमा आएर पोखरा गएँ होइन तपाईँको दमक गएँ। ए पोखरा पनि जानुभयो हेर्नुलाई भनेपछि तपाईँले विदेशबाट नेपाल फर्केपछि चाहिँ अलिकति अध्ययनलाई ज्यादा प्राथमिकता दिनुभयो होइन? बङ्गुर पालन सम्बन्धी अध्ययन। खासमा विदेशबाट बङ्गुरै पाल्छु केही ट्राई गर्छु भनेर चाहिँ फर्केको। डुबे पनि उक्सिए पनि एकचोटि चाहिँ गर्ने। त्यो त तपाईँहरूको चाहिँ अब जस्तो मैले अब हुन त मैले यो कुरा गर्दा अनुपयुक्त पनि हुनसक्छ होला, अघि पनि त्यहाँ अलिकति प्रसङ्ग चल्यो। तपाईँहरूको खुनमै पनि यो गरौँ भन्ने त छैन त, पिता पुर्खाले गरिल्याएको। त्यही त अरू कुरा जानेको छैन, अरू कुरामा उयो छैन, त्यति ज्ञान पनि छैन। अनि यही कुरालाई चाहिँ अलिकति विकासचित रूपमा विकास गरौँ न के हुँदो रहेछ भनेर त्यो खालको उयो लिएर चाहिँ सोच लिएर बङ्गुर नै व्यवसाय गर्नु पऱ्यो। यसलाई चाहिँ 2-4वटा पाल्ने होइन 200-400 पालौँ न, ज्यापै पालौँ। हजुर। अनि यसले चाहिँ आफूलाई पनि स्वरोजगार हुन्छ, स्वरोजगार दिन सकिन्छ। नेपालमै केही गरौँ भनेर सोच्दा बङ्गुर पालौँ भनेर सोच्यो, बङ्गुर त्यसपछि बङ्गुर पालन थाल्यो। यो थालेपछि कुनै दिन घाटा खानु पऱ्यो कि परेन? तपाईँको यसमा घाटा भनेको हुन्छ नि अलिकति आइरहन्छ। कहिलेकाहीँ त यसो चिउडामा हात राखेर होइन सोच्ने समय पनि आउँछ नि। आउँछ, आएको पनि थियो, आयो पनि, त्यसलाई झेले पनि होइन। हजुर। अनि त्यो कृषि पेसा हो, एकदमै संवेदनशील पेसा हो। यसमा तपाईँको केही कुरा यसमा ज्ञान भएन भने गाह्रो छ, ज्ञान हुनु जरुरी छ, एकदमै गाह्रो छ। हजुर। अनि तपाईँको एकचोटि हामीलाई लकडाउन हजुर लगभग 1-1.5 वर्ष लकडाउन भयो। त्यस पछाडि त्यसमा अलि थोरै असर पऱ्यो हामीलाई व्यवसायलाई। हजुर। लकडाउन पछाडि फेरि क्राइसिस आयो तपाईँको। हजुर। यो क्राइसिस तपाईँ लगभग 1.5 वर्ष जति क्राइसिस चल्यो। हजुर। क्राइसिसमा पनि अलिक थोरै हामीलाई गाह्रो भयो। हजुर। तर एउटा ढोका बन्द भयो नि, एउटा ढोका बन्द भयो भने हजारौँ ढोका खुल्छ अरे भन्छन्, त्यस्तै रहेछ यो कामले काम सिकाउँदै जाँदाखेरि। हजुर। यो अहिले म यहाँ अलिकति जस्तो एउटा दृश्य देखाएँ होइन, यहाँ केही अगाडि दाना दिनुभयो होइन, यिनीहरूलाई चाहिँ दाना दिइसक्नु भए पछाडि मात्रै पानी दिनुहुन्छ? हजुर हजुर। ए दानाभन्दा अगाडि पानी दिनुहुन्न? दानाभन्दा अगाडि पानी त्यो चाहिँ दिउँसो मात्रै हो। ए दिउँसो मात्रै? दिउँसो त 2-3 बजे चाहिँ पानी दिन्छ एकचोटि। ए हजुर। यिनीहरूलाई बिहान दिनु पर्दैन? बिहानको यिनीहरूको बिहान पर्दैन। हजुर। तपाईँको बिहान चारो 10 बजे दिएपछि चारो दिए पछाडि पानी दिने हो। हजुर। चारो खाइसकेपछि पानी दिने हो। त्यस पछाडि तपाईँको 2 बजेतिर पानी दिने, त्यस पछाडि बेलुका 4 बजे दाना दियो, त्यस पछाडि पानी। ए जस्तो बिहान 10 बजीतिर यिनीहरूलाई चारो दिने, 2 बजीतिर पानी दिने, अब अहिले दाना दिनुभयो होइन, अब यस पछाडि पानी खाँदैछन्। यति गर्दाखेरि यिनीहरू अगाउँछ। हजुर। अब भोलि बिहान एकैचोटि। भोलि बिहान एकैचोटि।
अनि यसलाई जस्तो अब तपाईँको खोर अहिले पनि मैले हेर्दाखेरि सफा देखेँ क्या, किनभने अन्यत्रतिर खोर हेर्दाखेरि कहाँ तपाईँको खोरको छेउमा पनि जान नसक्ने खोरहरू पनि धेरै देखिन्छ होइन। यो चाहिँ जस्तो तपाईँले सरसफाइ चाहिँ कति कति समयमा कसरी गराउनुहुन्छ? हाम्रो चाहिँ जम्मा 3 टाइम सफाइ हुन्छ। बिहान 3 टाइम, हजुर। बिहान 7 बजे सफाइ हुन्छ एकचोटि, हजुर। अनि त्यस पछाडि 12 बजे, अनि त्यसपछि 3 बजे, हजुर। 3 चोटि टाइम हुन्छ सरसफाइ गर्न। यिनीहरूलाई गर्मी महिनामा त गर्मी महिनामा त बेलुका 5 बजेतिर पनि हुन्छ, 1 घन्टा पछाडि पनि थोरै सफाइ गरिन्छ। ए जस्तो काहीँ फोहोरसोहोर भयो कि भनेर गर्मी छ नि त। चारो सारो खाएपछि यिनीहरूले दिसा पिसा पनि गर्छन् होला। हजुर हजुर। अनि त्यो सबै सफा गर्नुहुन्छ है? बेलुका एकचोटि होइन, लगभग 4 चोटि भनौँ न। हजुर। यिनीहरूलाई स्पेसली जस्तो तपाईँले दाना दिनुभयो नि बिहाको माउहरूलाई, यिनीहरूलाई दाना दिएपछि भिटामिनहरू पनि दिनुपर्छ, दुधहरू बढाउने केही दिनुपर्छ कि पर्दैन? त्यसमा चाहिँ तपाईँको क्याल्सियम भिटामिन भन्ने आउँछ। हजुर। त्यो मिसाउनै पर्छ। त्यो चाहिँ मिसाउनै पर्छ, पाठा हुर्काउनु गाह्रो हुन्छ। हजुर, दानामा मिसाउनु पर्छ। मैले पनि यो बङ्गुर व्यवसाय गर्दै गर्दा स्टार्टिङमा तपाईँको 10वटा बङ्गुरबाट सुरु गरेको, एउटा बाँसको खोरबाट। किनभने यदि मसँग पर्याप्त पैसा थियो भने हजुर सायद म पनि 2-4 लाख लगानी गर्थेँ होला, र त्यो 2-4 लाख लगानी पनि रिस्क छ तपाईँको। हजुर। होइन, अनुभव थिएन होइन, लगानी मात्रै गरेर के गर्ने, बा भोलि डुबेला कि, त्यस्ता पनि आफूलाई एउटा डर त्रास थियो। त्यो कारणले गर्दाखेरि मैले चाहिँ सानो लगानीमा सिक्दै जाउँ, केही गर्दै जाउँ भनेर स्टार्टिङ गरेको। त्यो स्टार्टिङ गर्दा आज यो पिरियडसम्म 8 वर्षको जुन यो रनिङ यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ आज यो स्थानमा आइपुगेको। त्यसैले सफल हुनुभएको छ 8 वर्ष दुःख सुख बेहोरेर। हजुर। त्यसैले आत्तिनुभन्दा पनि अब आउने चाहिँ युवा पुस्ताहरू भनौँ या साथीभाइहरू भनौँ, बङ्गुर पालन गर्नु चाहनेहरू जति पनि हुनुहुन्छ, केही सिकेर पहिला केही सिक्नु पर्यो। बङ्गुर कसरी पाल्ने, व्यवस्थापन बङ्गुरलाई कसरी गर्ने, चारो के दिने। तपाईँको अहिले के छ भने मैले देखिरहँदा यो हाम्रो चाहिँ गाउँठाउँमा देखिरहँदा, नेपालभित्र देखिरहँदा तपाईँको बङ्गुर हामी चाहिँ रेडिमेड दाना ज्यादा युज गर्छौँ। रेडिमेड दाना 100% रेडिमेड दाना युज गर्छौँ। हजुर होइन। हजुर। रेडिमेड दानामा चाहिँ तपाईँको के हुन्छ भने हामीलाई चाहिँ प्रफिट भनेको एकदमै कम हुन्छ। तपाईँको 10% भनौँ या 10% भनेको त 0% हो, 0% प्रफिट हुन्छ। त्यस कारणले गर्दा हामी टिक्न सकिँदैनौँ। हामीले लगानी गरेको हुन्छ, ऋण मागेर लगानी गरेको हुन्छ, बङ्गुर पालेको हुन्छ, हामी चाहिँ रेडिमेड दानामा जान्छौँ। रेडिमेड दानामा चाहिँ गइसकेपछि हामीले प्रफिट हुँदैन, त्यसरी चाहिँ हाम्रो व्यवसाय टिक्न सकिँदैन। त्यही भएर चाहिँ जति पनि व्यवसायहरू अहिले फेलियर भएको कारणै त्यही हो। अलिकति जस्तो दाना पानीमा मितव्ययता अप्नाएर होइन खुवाउँ न। जस्तो अब तपाईँकै यहीँ वरिपरि यहाँ चाहिँ विभिन्न प्रकारको घाँसहरू देखिरहेको छ उपरतिर होइन। जस्तो अब तपाईँ अघि केही समय तपाईँकोमा आउँदाखेरि चारो काटिरहनु भएको थियो। हजुर। त्यो के घाँस पो भन्नुहुन्थ्यो तपाईँले? त्यो चाहिँ तपाईँको आलु झार, तराईमा चाहिँ आलु झार त्यो पनि ल्याएर खुवाउँदा भयो। हजुर होइन। अनि हाम्रो यो जति पनि वन जङ्गल भयो, खोला नाला भयो, डाँडा काँडा भयो, खोला खाल्सीमा चाहिँ विभिन्न कच्चा पदार्थहरू छ क्या, बङ्गुरले खाने आहारा कच्चा पदार्थ। हजुर। तिनीहरूलाई कलेक्ट गरेर तिनीहरूलाई चाहिँ तपाईँको मिक्स गरेर चाहिँ बङ्गुरलाई आहारा बनाउने हो भने हामीले चाहिँ 75% आहारा बनाउने हो भने चाहिँ हामीलाई राम्रो मुनाफा दिन्छ होइन, राम्रो इन्कम हुन्छ। अनि हामी टिक्न पनि सक्छौँ, लामो समयसम्म टिक्न सक्छौँ, कमाइ पनि हुन्छ, टिक्न पनि सकिन्छ। तपाईँको 200वटा बङ्गुर डाइरेक्ट पालेर 100वटा बङ्गुर पालेर हामी दाना युज गर्छौँ, रेडिमेड दाना। त्यो रेडिमेड दाना युज गर्दाखेरि हामीलाई प्रफिट कम हुन्छ, त्यही भएर हाम्रो व्यवसाय चाहिँ छिट्टै विलिन भएको। यिनीहरूले चाहिँ बच्चा कति पटक दिनसम्म यो योग्य हुन्छ यो माउहरू? तपाईँको 8-9 बेत। 8-9 बेत? हजुर हजुर। ए 8-9 बेतसम्म चाहिँ यिनीहरूबाट बच्चा मजाले लिन सकिन्छ। हाम्रो पुर्ख्यौली हजुरबाहरूले भनेअनुसार चाहिँ हजुर 16-17 बेतसम्म पनि बङ्गुरले ब्याउँछ अरे। तर तपाईँको 8-10 बेत भइसके पछाडि चाहिँ थोरै बच्चामा राम्रो क्वालिटी आउँदैन। त्यो हुँदाखेरि साइज तपाईँको बच्चा ब्याउँदा साइज सानो हुने। हजुर। अनि त्यति स्वस्थकर नजन्मिने। हजुर। त्यो हुँदाखेरि तपाईँले चाहिँ जस्तो 8 देखि 10 बेत राख्नुहुन्छ। हजुर। त्यस पछाडि यो मासुमै जान्छ? त्यस पछाडि तपाईँको मासुमा जान्छ है। अब यो मैले अन्त जस्तो तपाईँको उयो पल्लो खोरमा पनि त्यहाँ अब बाक्लो जाली छ होइन, बाक्लो जाली, त्योभन्दा बाहिर फेरि अर्को जाली छ, तर यहाँ चाहिँ फेरि छैन नि। यसमा चाहिँ अहिले त्यही हो आर्थिक अवस्था।
आर्थिकले गरौँ होइन यसमा पनि अनि त्यो पनि बिस्तारै हुन्छ क्रमिक रूपमा हुन्छ क्रमिक रूपमा हुन्छ अहिले ऋणमा हुनुहुन्छ कि धनमा हुनुहुन्छ व्यवसाय गर्ने मान्छे त अलिअलि ऋण त भइहाल्छ व्यवसायमा ऋण हुन्छ कति वर्ष पुग्नुभयो ठ्याक्कै म ठ्याक्कै तपाईँको 35 वर्ष 35 वर्ष हुनुभयो तर तपाईँ धेरै आँटिलो मान्छे लाग्यो मलाई हजुर हजुर यो सुरुमा त जस्तो तपाईँले जुन 10 लाख रुपियाँ मैले लगानी गरेँ भन्नुभयो नि हजुर त्यति बेला एकचोटि चाहिँ अलिक धुरमुर भयो होला है त्यतिखेर तपाईँको 2 मा 1 थियो नि त होइन तर मलाई एउटा कन्फिडेन्स चाहिँ के थियो भने गरेपछि हुन्छ भन्ने चाहिँ कन्फिडेन्ट थियो गरेपछि हुन्छ गरेपछि चाहिँ हुन्छ तपाईँले कुनै पनि काम लिँदा कुनै पनि काममा रिस्क त लिनु पऱ्यो नि तपाईँ रिस्क बिना तपाईँ सक्सेस हुनु नै हुन्न रिस्क लिनै पर्छ हजुर तपाईँ जस्तै तपाईँले एउटा गाडी किन्नु रहेछ एक त्यो गाडीले मान्छे हान्छ गाडी ठोक्छ गाडी भिडमा लड्छ भन्यो भने त्यो गाडी नै नकिन्दा भइगयो त्यो सोच्ने नै होइन गाडी किनेपछि त एक थोक हुन्छ नि पहिला नै गाडी भिडमा लड्छ मान्छे मार्छ भन्यो भने त्यो त हुँदैन हजुर त्यस्तै हो यो पेसा पनि तपाईँको जुनै पनि पेसा भनौँ न जुनै पनि व्यवसाय हजुर त्यसमा रिस्क हुन्छै हुन्छ रिस्क हुन्छ है ल अब मैले नि तपाईँलाई चाहिँ अब सोध्न छुटेका कुराहरू किनभने तपाईँ अब बङ्गुर पालक कृषक हुनुहुन्छ होइन मलाई अब यो विषयमा थाहा नहुनसक्छ सबै कुरा मैले तपाईँलाई सोध्न भुलेका र तपाईँलाई भन्नै पर्ने जस्तो केही कुराहरू छन् यसमा हाम्रो छुटेको कुराहरू केही छ छुटेको कुराहरू हजुर तपाईँलाई के हामी त भन्दै थोरै कुरा यसमा बङ्गुरको विषयमा रोग लाग्ने विषयमा चाहिँ हजुर यसमा नेपालमा चाहिँ अहिले प्राय गरेर मैले देखेको चाहिँ 3 प्रकारको रोग देखिएको थियो नेपालमा हजुर खोरेक भ्यागुते अनि स्वाइन फिभर हजुर त्यो भइगयो त्यसमा अहिले भ्याक्सिन पाइन्छ हजुर अनि त्यस पछाडि भनेको चाहिँ अहिले नयाँ रोग भनेको चाहिँ अफ्रिकन फिभर भन्ने अफ्रिकन फिभर हजुर त्यसको चाहिँ अहिलेसम्म इन्जेक्सन बनेको छैन अहिलेसम्म नेपालमा छैन अहिलेसम्म रोकथामको पनि केही छैन छैन त्यसमा रोकथाम भनेको तपाईँको आफ्नो सेफ्टी मात्रै हो त्यो भनेको आफ्नो सेफ्टी भन्नाले चाहिँ हजुर तपाईँको खोरमा भनौँ न औषधि हजुर औषधि जस्तो निर्मलीकरणको लागि के प्रयोग गर्नुहुन्छ तपाईँ यसमा तपाईँको यो चुनाहरू भयो होइन हजुर चुनाहरू भयो अनि यसमा खोरमा भनेको तपाईँको त्यो यो भाइरस मर्ने हजुर एउटा औषधि पाउँछ अनि त्यो औषधि हजुर अनि फिनेल हजुर फिनेलले चाहिँ तपाईँको हप्तामा 2-4 दिन चाहिँ भनौँ न हप्तामा 4 दिन हजुर साफ गर्नु त फिनेलले वरिपरि मजाले फिनेलले गर्दा चाहिँ किटाणुहरू भाइरसहरू आउँदैन फिनेलले गर्दा एउटा फिनेल भयो एउटा चुना भयो हजुर बाहिरबाट कोही आयो भने चुना राख्ने सिस्टम छ त्यो चुनामा टेक्नुपर्ने हुन्छ बाहिर नयाँ मान्छे हजुर त्यस पछाडि भनेको तपाईँको यो भाइरस क्लिनर जो सब सेफ्टीका पाटाहरू सबै अप्नाउनु भएको छ अप्नाउनुपर्छ है मलाई एउटा कुरा भनिदिनुहोस् न जस्तो अब यिनीहरूलाई जस्तो अब यो माउलाई होइन माउ अथवा बच्चालाई स्किन सम्बन्धी समस्या चाहिँ हुन्छ कि हुँदैन यसको स्किनमा त एकदमै प्रब्लम छ तर यसको भ्याक्सिन आउँछ स्किनको ए जुम्रा पर्ने आदि इत्यादि कुराहरू जुम्रा पनि पर्छ तर तपाईँको त्यो एउटा भ्याक्सिनले भित्रको चाहिँ तपाईँको किरा मर्ने भित्रको जुन आन्द्रामा हुने किरा हजुर त्यो किरा भयो त्यो नामले भनिन्छ नि गाई बस्तुले नामले लाग्दैन यसमा भित्र चाहिँ किरा हुन्छ हजुर त्यसको अनि त्यो यो स्क्रिनमा लाग्ने जति फोकाहरू आउँछ नि हजुर त्यो एउटा भ्याक्सिन आउँछ त्यो चाहिँ लगभग 3 महिनामा एकचोटि 3 महिनामा हान्नुपर्छ यिनीहरू अझ जस्तो अब जुका भ्याक्सिनमा जुका लाग्छ जस्तो अब यिनीहरू नि अब अहिले भर्खर सुत्केरी छ होइन यो माउहरू यिनीहरूलाई जस्तो अब यिनीहरूको हुन्छ नि जस्तो अब सुत्केरीमा हुने जस्तो यौनाङ्ग सम्बन्धी समस्याहरू होइन त्यस्तो कुरा चाहिँ झेल्नु परेको छ कि छैन त्यस्तो चाहिँ खासै अहिलेसम्म छैन त्यस्तो छैन है तपाईँको खोरमा त्यो अहिले समस्या आएको छैन जस भनेपछि अब हुन त त्यो सरसफाइको कारण पनि हुने कुराहरू एकदम सरसफाइ चाहिँ एकदम बङ्गुर पालिसकेपछि सरसफाइमा ध्यान दिनुपर्ने महत्त्वपूर्ण सरसफाइलाई किनभने अब यहाँ अधिकांश हामी त 100 जने बस्ती बसेको छौँ नि त यदि सरसफाइ भएन भने आफूलाई त घाटा छँदैछ आफ्नो व्यवसायमा त सरसफाइ भएन घाटा 100% घाटा छ त्यस सँगसँगै यहाँ छर छिमेकीलाई पनि त असर पर्छ नि त शरीरको सरसफाइ गर्नलाई एकदम यो वातावरण पनि
वातावरणलाई पनि हामीले विचार गर्नुपर्छ, सफा राख्नु पर्यो। वातावरण सफा गर्नको लागि त हाम्रो त्यो सफा हुनु पर्यो। हजुर, छिमेकीहरू हुन्छ धेरै। तपाईँले फोहोरको व्यवस्थापन कहाँ गर्नुभएको छ यिनीहरूको मलमूत्रको? तपाईँको यसको चाहिँ वहाँनिर ट्याङ्की छ, अहिले चाहिँ त्यो ट्याङ्की त्यहाँ ट्याङ्की छ, त्यो अहिले चाहिँ ओभरफ्लो अहिले त बर्सातको समयले भरिएको पनि छ, त्यो चाहिँ ओभरफ्लो भएको हो तपाईँको। यो चाहिँ हजुर। अब तपाईँले यत्रो बङ्गुर पाल्नु भएको छ है, तपाईँसँग अब पाठापाठी गरेर त लगभग 300 होला अहिले सङ्ख्या? हजुर हजुर, होइन 300 को सङ्ख्यामा यसरी बङ्गुर पालन गरिरहँदाखेरि अब हुन्छ नि यसमा अब कहिले के समस्या आउला, कहिले के समस्या आउला यिनीहरूलाई होइन। त्यो बेला चाहिँ तपाईँले जस्तो हाम्रो नगरमा त प्राविधिक पनि हुनुहुन्छ हजुर होइन, पशु प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ सेवा सुविधा पाउनु भएको छ कि छैन नगरबाट? नगरबाट हामीलाई सेवा सुविधा छ, हाम्रो चाहिँ सरहरू हुनुहुन्छ। हजुर, अनि केही यहाँनिर चाहिँ त्यस्तो पशुपालन सम्बन्धी केही गडबडी केही प्रब्लम आयो केही आयो भने उहाँहरूलाई हामी कल गर्छौँ, उहाँहरू आउनुहुन्छ, यो तुरुन्त आएर यहाँको समस्या निराकरण हुन्छ। हजुर हजुर है। अब लगभग हामी कुराकानीको अन्त्यमा छौँ होइन, तपाईँ पनि काम गर्दै हुनुहुन्थ्यो, म फेरि ठिक्क कस्तो बेलामा आएछु भने तपाईँको मध्य काम भएको बेला होइन। अब के छ जस्तो हाम्रो तपाईँ हाम्रो भिडियो मैले सामाजिक सञ्जालमा राखिसके पछाडि होइन, अब धेरैजनालाई जिज्ञासा पनि हुनसक्छ, कतिपयलाई चाहिँ तपाईँसँग चाहिँ नि सरसल्लाह लिउँ भन्ने एउटा हुटुटी पनि हुन्छ, कतिलाई केही काम गरौँ भन्ने पनि हुन्छ होइन। त्यसो हुँदाखेरि जस्तो स्वदेशमा विदेशमा रहनुभएको हाम्रो दर्शक श्रोता जस्तो युवाहरू होइन केही गर्छु भन्ने चाहिँ नि एउटा जोस जाँगरलाई तपाईँ कस्तो प्रकारको सन्देश दिनुहुन्छ नि? उहाँहरूलाई चाहिँ यो पेसामा हजुर आउने चाहना हुने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले बङ्गुर व्यवसाय सुरु गर्नुभन्दा अगाडि पहिला केही सिपहरू ज्ञानहरू लिनु होला। हजुर, तपाईँले केही बुझेर मात्रै कामको थालनी गर्नु होला। हजुर, तपाईँहरूलाई पनि यो क्षेत्रमा आउनुहुन्छ भने वेलकम छ। तपाईँहरूले नजानेको कुरा यदि मलाई परामर्श लिन चाहनुहुन्छ भने मैले जानेको सिप मैले जानेको कुराहरू मेरो यो प्रेडभित्र मेरो यो 10 वर्षको प्रेडभित्र मैले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु, खुल्ला हृदयले सिकाउनुहुन्छ। एकदम। तपाईँको नम्बर पनि भनिदिनुहोस्, मोबाइल नम्बर? 9809828279। तपाईँले यति धेरै बङ्गुर पालिरहँदा नि जस्तो माउ बङ्गुरहरू होइन, अब माउ बङ्गुर बच्चा उत्पादन गर्ने बङ्गुर पालिरहँदाखेरि तपाईँकोमा सबैभन्दा धेरै बच्चा दिने बङ्गुर कतिसम्म दियो एउटा बङ्गुरले? एउटा बङ्गुरले 18वटासम्म दिन्छ। 18वटासम्म 15-16वटा 18वटा। त्यो माउ छ हामीसँग? छ। ए कहाँ छ त्यो देखाइदिनु न। यो माउले चाहिँ तपाईँको हजुर 15-16वटा यसले हजुर प्रति बेद 15-16वटा ब्याउँछ यो माउले चाहिँ। यसले 15-16वटा ब्याउँछ? पहिलो बेदमा तपाईँको 18वटा ब्याएको थियो। 18वटा ब्याएको थियो, जस 15-16वटा चाहिँ यसको जहिल्यै छ। हजुर, भनेपछि सबैभन्दा लक्षणको माउ त यो पो रहेछ त नि। बच्चाहरू पनि अब मजाले स्याहार्दो रहेछ त अनि। प्राय 2-4वटा चाहिँ यस्तो माउहरू हुन्छ। ए 2-4 छ है। हजुर। अनि अर्को एउटा कुरा भनिदिनुहोस् न, जस्तो तपाईँले यो बच्चा उत्पादन गरेपछि यो माउलाई जस्तो मासु काट्नेलाई पनि बेच्नुहुन्छ कि? यो चाहिँ हाम्रो व्यापारी आउँछ, हामीले त्यो 8-9 बेदसम्म राख्ने हो, त्यस पछाडि चाहिँ मासुमा जान्छ। यो व्यापारीलाई दिनुहुन्छ, उहाँले लानुहुन्छ? हजुर। कति केजीसम्मको माउ बनाउनु भएको छ? मेरो यहाँ तपाईँले बेच्नु भएको अथवा जस्तो बेच्नु भएको रेकर्ड हुन्छ नि एउटा, मैले यतिसम्मको बनाएँ तपाईँको मैले 350 केजीको बिर पनि बेचेको छु। हजुर। अनि तपाईँको 250 केजीसम्मको माउ पनि बेच्छ। 250 केजीसम्मको माउ पनि बेच्नुभयो? हजुर। 350 केजीको बिर? हजुर। तर त्यो 250 केजीको माउले चाहिँ पैसा अलिक मजाले समायो होला होइन? हजुर। जस तपाईँको अनुभव एकदम चाहिँ दुःख सुख जे भए पनि आनन्दको छ? हजुर, एकदम बिन्दास। आज पनि लाग्दैन फेरि लाग्नु पर्यो विदेशीर भनेर? लाग्दैन। यी बस्ने? हजुर, यो बङ्गुर व्यवसायबाट अझै नयाँ केही कुराहरू सिक्दैछु। अब तपाईँको के हुँदो रहेछ भने नि यो पेसा भनेको सिकेर कहिले नसिकिँदो रहेछ। तपाईँले 10 वर्षमा सिकाउने कुरो नर्मली कुरो भयो भने तपाईँले त्यो चाहिँ स्टार्टिङ पिरियडमा नसिक्दो रहेछ, त बिस्तारै काम सिकाउँदो रहेछ। मैले पनि त्यो सामान्य कुरो त रहेछ नि, हिजो चाहिँ त्यो मैले किन थाहा पाइनँ भन्ने हुन्छ, तर त्यो थाहा पाउनलाई त तपाईँको निरन्तरता हुनुपर्दो रहेछ नि त। त्यो क्रमिबद्ध रूपमा चाहिँ सिकिने रहेछ। हजुर। अझै पनि धेरै कुरा सिक्नु बाँकी छ जस्तो लाग्छ मलाई होइन। तपाईँको लक्ष्य कति पुर्याउने छ अब यो फोहोरमा? तपाईँको मेरो जम्मै म चाहिँ 100वटा माउ। 100वटा माउ चाहिँ बच्चा दिने माउ 100वटा? हजुर। त्यसो हुँदा चाहिँ त्यति हुने त इन्कम पनि राम्रै हुन्छ होला? त्यति हुँदा तपाईँको कोरियाको कमाइले भ्याउँछ?
कोरियाले त जित्छ जित्छ अहिले होला कोरियाको कमाइ चाहिँ? अहिले नै यहाँ मेरो 50-55वटा माउ छ। कोरियाले त लगभग अहिले कोरिया नै भनौँ न, कोरियाको कमाइ चाहिँ छ अहिले छ है। हजुर। बिचमा अलिकति क्राइसिसहरू आयो, त्यो क्राइसिसहरूले गर्दा थोरै हामी अलमल भयौँ। अझ व्यवसाय अझ निकै अगाडि बढ्थ्यो, त्यो क्राइसिसले गर्दाखेरि अलि अड्कियो। र पनि तपाईँको अहिले यो जस्तो अब यो खोर होइन, यतापट्टि पनि अब यो परदेखि अब यहाँ धेरै बङ्गुर खोर, अनि अब उतापट्टिको पल्लो खोर होइन, हजुर। हाराहारी जस्तो तपाईँको लागत इस्टिमेट अहिलेको कति होला तपाईँलाई याद छ? अहिलेको लागत इस्टिमेट अनुमान जस्तो मेरो यतिको चाहिँ होला हो यो व्यवसाय भन्ने हुन्छ। व्यवसाय तपाईँको भनौँ न त्यो बङ्गुर सहितकै खोर सहित, खोर सहितको कति होला अहिले? खोर सहितको र बङ्गुर सहित गर्दाखेरि तपाईँको करोडको भनौँ न। करोड प्लस भयो। हजुर हजुर। भनेपछि जस ध्यान दिएर मेहनत गर्ने भने हुने रहेछ भन्ने कुरा प्रमाणित भयो। हजुर हजुर एकदम। विदेशमा हुनुहुन्थ्यो नि, यति कमाउनुहुन्थ्यो? विदेशमा यति कमाइँदैन थियो। विदेशमा यति कमाइँदैन थियो, यहाँ कमाइयो। हजुर हजुर। जस्तो अब तपाईँले बङ्गुर व्यवसाय गर्दै गर्दाखेरि नि असल कृषक र सफल कृषक हुनुमा के कस्ता कुराले महत्त्व राख्छ? म चाहिँ शान्तिको गुड सानो देशमै बनाऊँ भन्ने धारणा र विचार बोकेर हिँड्दै गरेको एउटा युवा। हजुर। त्यसको खोजी गर्दै गर्दा मलाई चाहिँ एउटा बङ्गुर व्यवसाय गरौँ न भनेर एउटा सोच आयो, त्यो व्यवसायमा लाग्यो। र बङ्गुर व्यवसाय गर्दै गर्दा असल कृषक र सफल कृषक चाहिँ कसरी भइदो रहेछ भने मेरो अनुभवमा एक त तपाईँ मेहनती हुनु पर्यो, दोस्रो कुरा भनेको धैर्य हुनु पर्यो। हजुर। तपाईँसँग चाहिँ फरक आस्था र विचार हुनु पर्यो र दृढ सङ्कल्पित व्यक्ति हुनु पर्यो। यी विभिन्न कुराहरूलाई चाहिँ मनन गर्न सक्ने भयो भने चाहिँ हामी पक्कै पनि असल कृषक बन्न सक्छौँ। असल पनि बन्न सक्यो, सफल पनि बन्न सक्छ एकदमै है। दुईटै कुरा चाहिँ एउटै बिन्दुमा आएर ठोकिने हो होइन। र जस्तो अब प्राविधिक हिसाबले चाहिँ नि जस्तो के छ भने एउटा बङ्गुरको माउ अनुसार 10 धुर जग्गा अथवा 10 धुर एरिया हुनुपर्छ भन्ने कुरा छ क्या खोर व्यवस्थापन गर्ने विषयमा। अब तपाईँलाई चाहिँ यो जस्तो प्राविधिक कुरा, जस्तो अब आजभन्दा 20 वर्ष अगाडिको कुरा होला अथवा 15 वर्ष अगाडिको कुरा होला, प्राविधिक कुरा त्यति बेला अनुसन्धान गरिएको कुरा होला। हजुर। त्यो कुरा अहिले लागू हुनसक्छ त? त्यसरी सम्भावना छ व्यावसायिक कृषक बन्नको लागि, सफल कृषक बन्नको लागि? अहिले चाहिँ त्यो कुरा लागू हुन सक्दैन, किनभने त्यो टाइममा चाहिँ भन्दा 20 वर्ष 30 वर्ष अगाडि चाहिँ त्यो जायज कुरा नै हो, लागू हुन्थ्यो। अहिले चाहिँ प्राविधिक हिसाबले एउटा बङ्गुर बराबर 10 धुर क्षेत्रफलको जग्गा चाहिँ चाहिन्छ भन्ने जुन प्राविधिक हिसाबको कुरा छ। अहिले पढाइमा पनि तपाईँको प्राविधिक शिक्षालयहरूमा पढाइ पनि यही छ। र त्यो बेलामा चाहिँ यो कुरा जायजै थियो, सम्भव थियो होइन। किनभने व्यवसायमा गैर व्यवसायमा चाहिँ गएको थिएन कृषकहरू। अहिले चाहिँ गैर व्यवसायमा जानुको कारणले गर्दाखेरि चाहिँ त्यो असम्भव छ। किनभने तपाईँको एउटा बङ्गुरलाई 10 धुर जग्गा चाहिने भयो। 10 धुर जग्गा भनेको लगभग आधी कट्ठा, अनि तपाईँको 50 वटा बङ्गुर पाल्ने कृषकले त 25 कट्ठा जग्गा चाहिने भयो। हजुर। अनि 25 कट्ठामा संरचना बनाउँदा तपाईँ धेरै लागत चाहिने भयो नि त। 1 बिघा 5 कट्ठा। हजुर, 1 बिघा 5 कट्ठामा संरचना बनाउनु पर्ने। प्राविधिक हिसाबले भन्ने त जस्तो तपाईँको अहिले नै यहाँ अब लगभग यो माउ बच्चा सबै गर्दाखेरि 200-250 बङ्गुर छ। हजुर होइन। यतिको लागि त तपाईँलाई कति ठाउँ चाहियो? तपाईँलाई लगभग भनौँ न 35 कट्ठा। 35 कट्ठा चाहियो। हजुर। अहिले तपाईँको खोर कतिमा सीमित होला? मेरो बढीमा भनेको तपाईँको 1.5-2 कट्ठा। 2 कट्ठा, दुईटा खोरबाट 2 कट्ठा भनौँ न, 2-3 कट्ठै राख्नु। त्यो हुँदाखेरि प्राविधिक कुरो र चाहिँ जस्तो तपाईँहरू व्यावहारिक कुरो अलि मिल्दैन है? हजुर। अहिले नेपालमा जहाँ पनि हजुर पढाइको आधारमा यो खोरको विषयमा चाहिँ क्षेत्रफलको एउटा बङ्गुरबाट प्रति बङ्गुरबाट 10 धुर चाहिने, यसमा चाहिँ लागू भएको छैन। गैर व्यवसायमा जाँदा चाहिँ हजुर हजुर कुनै पनि जस्तो आधुनिक भयो नि त जमाना, अहिले आधुनिक अर्कोमा जाँदाखेरि त त्यो लागू भएन, सम्भव भएन। हजुर। तपाईँ हामीले यो कुरा गरिरहँदाखेरि नि हामीले यो कुरा गरिरहँदा चाहिँ जस्तो अब विभिन्न देशमा जाने युवाहरू हुनुहुन्छ, स्वदेशमै रहनुभएका युवाहरू पनि हुनुहुन्छ होइन। जस्तो अब कसैलाई चाहिँ अब तपाईँको यो व्यवसाय टिकेको देख्दा अथवा तपाईँ चाहिँ उभिएको देख्दाखेरि कतिपयले भन्न सक्नुहुन्छ ए उहाँसँगको चाहिँ सम्पत्ति पनि रहेछ, उहाँ टिक्नुभयो अथवा अडिनुभयो भन्ने कुरा हुन्छ होइन। ए तपाईँसँग हामीले कुरा गर्दा गर्दै यो ब्याउन थाल्यो क्या हो नि? हजुर हजुर। यो भर्खरै कतिवटा ब्यायो? यो 3टा
तिनवटा पहिला चाहिँ हजुर सुरु छ तिनवटा छ पहिला तिनवटा ब्यायो अब ब्याउने क्रम जारी छ अहिले ब्याउने क्रम जारी छ हजुर तपाईँ हामी यी गफ गर्दै थियौँ होइन हामी पल्लो खोरमा भएको बेला सुरु गरेको क्या अहिले हजुर गरेछ है हजुर त्यो त्यस्तै समथिङ आधी घन्टा भयो होला आधी घन्टा आधी भयो अनि तपाईँलाई मैले चाहिँ एक दुईवटा कुरा अझै सोधौँ जस्तो लाग्यो हजुर हुन्छ सोध्नुहोस् न तपाईँले जस्तो सुरुमा यो व्यवसाय सुरु गर्नुभयो नि अब चाहिँ म नेपालमै बस्छु नेपालमै केही गर्छु भने तपाईँले व्यवसाय सुरु गर्नुभयो नि सबभन्दा सुरुमा चाहिँ तपाईँले कसरी व्यवसाय सुरु गर्नुभयो संरचना कस्तो थियो पैसा पनि थिएन होला त्यो बेला त कसरी सुरु गर्नुभयो सुरुको स्टार्टिङ पिरियडमा चाहिँ मैले बाँसबाट सुरु गरेको बाँसबाट बाँसको खोर हजुर तल ढलाइ गरियो हल्का अनि माथि टिन चाहिँ हालियो हजुर अनि वरिपरि चाहिँ बेरा थिएन बेरा गर्ने सम्भावना पनि थिएन अहिले सुधारिएको खोर बनाउनु पऱ्यो त्यो आर्थिक अवस्थाको कमी कमजोरीको कारणले गर्दा मैले चाहिँ बाँसबाट स्टार्टिङ गरेको तपाईँको सबै बाँस बाँधेर तारले बाँस बाँधेर है हजुर हजुर कतिवटा हाल्नुभएको थियो सबभन्दा सुरुमा सबभन्दा सुरुमा मैले 10वटा हजुर तपाईँ मलाई ठ्याक्कै अङ्कमा भनिदिनु न तपाईँले जब सुरु गर्नुभयो नि व्यवसाय त्यो समयमा त्यस्तै 5000 एउटा प्रति गोटा 5000 थियो भनेपछि तपाईँको 50,000बाट हजुर व्यवसाय सुरु गर्नुभयो हजुर त्यो 50,000को व्यवसाय 50,000बाट व्यवसाय सुरु गरे पछाडि यो अवस्थामा तपाईँ आउनु कति वर्ष लाग्यो अहिले रनिङ लगभग तपाईँको 8 वर्ष 8 वर्ष हजुर 8 वर्षमा तपाईँ अहिले चाहिँ करिब करोडभन्दा माथिको व्यवसायमा हुनुहुन्छ हजुर हजुर अब बिचमा अलिकति क्राइसिसहरू आयो त्यो क्राइसिसहरूले गर्दा थोरै हामी अलमल भयो अझ व्यवसाय अझ निकै अगाडि बढ्थ्यो त्यो क्राइसिसले गर्दाखेरि अलि अड्कियो र पनि तपाईँको अहिले यो जस्तो अब यो खोर होइन यतापट्टि पनि अब यो परदेखि अब यहाँ धेरै बङ्गुर खोर अनि अब उतापट्टिको पल्लो खोर होइन हजुर हाराहारी जस्तो तपाईँको लागत इस्टिमेट अहिलेको कति होला तपाईँलाई याद छ अहिलेको लागत इस्टिमेट अनुमान जस्तो मेरो यतिको चाहिँ होला हो यो व्यवसाय भन्ने हुन्छ व्यवसाय तपाईँको भनौँ न त्यो बङ्गुर सहितकै खोर सहितको कति होला अहिले खोर सहितको र बङ्गुर सहित गर्दाखेरि तपाईँको करोडको भनौँ न करोड प्लस भयो हजुर हजुर भनेपछि जस ध्यान दिएर मेहनत गर्ने भने हुने रहेछ भन्ने कुरा प्रमाणित भयो हजुर हजुर एकदम विदेशमा हुनुहुन्थ्यो नि यति कमाउनुहुन्थ्यो विदेशमा यति कमाइँदैन थियो विदेशमा यति कमाइँदैन थियो यहाँ कमाइयो हजुर हजुर